फ्रेन्ड्स, फेरि स्वागत गर्छु लेक्चर 5 मा। आज लेक्चर 5 मा हामी हेर्न गइरहेको छौं फर्मुला बेस डाइरेक्ट न्युमेरिकल, फर्मुला बेस भर्बल न्युमेरिकल अन 3 साइड्स। ल अब यसै गर्दै हाम्रो लेक्चर सुरु गरौँ। हाम्रो फर्स्ट क्वेशन रहेको छ फर्मुला बेस्ड डाइरेक्ट न्युमेरिकल। दिएको छ इफ n of u equals to 130, n of a equals to 70, n of b equals to 55, n of c equals to 40, n of a intersection b 20, n of b intersection c 15, n of a intersection c 18, and n of a intersection b intersection c equals to 8. So in Venn diagram and find only a, only b, only c, and number of a union b union c को complement. अब हामी हेर्न गइरहेछौं 3 साइडमा चाहिँ Venn diagram कस्तो बन्छ भनेर। सल्युसन A, B, C। सबभन्दा पहिले हामीले भर्नुपर्ने हुन्छ तीनवटै सेटको इन्टरसेक्सन। तीनवटै सेटको इन्टरसेक्सन भनेको चाहिँ यो भाग पर्छ, यो A, यो B, यो C भनेपछि A इन्टरसेक्सन B इन्टरसेक्सन C भनेको 8 छ। सबभन्दा पहिले यो बीचकोलाई भर्ने। अब A र B को इन्टरसेक्सन हेर्ने। A र B को इन्टरसेक्सन कति छ? 20 छ। 20 मध्ये यो पोर्सनलाई भन्छन् A र B को इन्टरसेक्सन। A र B को इन्टरसेक्सनमा 20 छ। 20 मा 8 एले खाइसक्यो भने यहाँ कति बच्यो? हाम्रो 12 रह्यो। त्यसैगरी अब हामीले हेर्ने B र C लाई हेर्ने। B र C को इन्टरसेक्सन 15 छ। 15 मा 8 गइसक्यो यता। यो B र C को इन्टरसेक्सन यो 15 मा 8 गइसक्यो, हाम्रो बच्छ 7। त्यसपछि हामी हेर्नु छ A र C को। A र C को इन्टरसेक्सन भनेको यो, A र C को इन्टरसेक्सन भनेको छ हाम्रो 18। 18 मा 8 गइसक्यो, हाम्रो बच्यो 10। त्यसैगरी अब हामी एज अ होलमा A मा जान्छौं। सेट अफ A भनेको 70 छ, नम्बर अफ A भनेको 70 छ। 70 मा हाम्रो परिसक्यो 12 प्लस 8 20 प्लस 10 30 30 आइसक्यो भने हाम्रो बच्यो ओन्ली A मा 40। यो सबलाई जोडेर चाहिँ A बन्छ। यो सबलाई जोडेर चाहिँ हाम्रो हुनु पर्यो 70 हुनु पर्यो। हामीले यसको हेल्पले यो भर्यौं, फेरि यसको हेल्पले यो भर्यौं, फेरि यसको हेल्पले यो भर्यौं। अब यो सबैको हेल्पले, यो तीनटाको हेल्पले यो भर्न सक्छौं। किन 70 भनेको n अफ a हो। n अफ a मा यो पुरै भाग आउँछ। यो पुरा भागमा यो वाला पोर्सन हामीले भर्नु पर्यो भने यो पोर्सनको लागि हामीले यो तीनटै पोर्सन टोटलबाट घटाउनु पर्छ। त्यसैगरी 40 आयो। त्यसैगरी b लाई पनि 12 प्लस 8 हाम्रो भयो 20 मा 7 आइसक्यो, 27 भयो। 27 मा अब 55 मा 27 घटाउने। 55 मा 27 घटाएर हाम्रो भयो 28 भयो। अब हाम्रो यो भयो टोटल 28। त्यसैगरी 15 C को ओन्ली C निकाल्नको लागि 15 15 10 25 अनि हाम्रो n अफ C छ 40 25 30 हाम्रो बच्यो 15। यो भयो हाम्रो भेन डायग्राम। अब यसैगरी क्वेशनले मागेको छ n ओन्ली A। n ओन्ली A भनेको यो पोर्सन 40, n ओन्ली B भनेको छ यो पोर्सन 28, n ओन्ली C भनेको छ हाम्रो यो पोर्सन 15। अब फाइनली अर्को भनेको छ n अफ A युनियन B युनियन C को कम्प्लिमेन्ट भनेको यो वाला बाहिर वाला पोर्सन A युनियन B युनियन C हो। हाम्रो n अफ U 130 छ। 130 मा यो पुरै घटायो भने चाहिँ यो बाहिरको भाग आउँछ 10 आउँछ, यो बाहिरको पोर्सन आउँछ 10। अब यसैगरी हामी सल्भ गर्न सक्छौं। फर्स्टमा चाहिँ इन्टरसेक्सन, त्यसपछि हेल्पले यो साइडको, अनि त्यसपछि ओन्ली A ओन्ली B ओन्ली C, अनि त्यसैगरी फाइनली युनियनको कम्प्लिमेन्ट A युनियन B युनियन C को कम्प्लिमेन्ट निकाल्न सक्छौं। त्यसैगरी फर्मुला बेस्ड भर्बल न्युमेरिकलको क्वेशन यस्तोको रहेको छ। इन अ सर्वे अफ 500 people, 200 speak Nepali, 150 Nepali, 120 Bhojpuri, 90 Nepali and Nepali, 85 speak Nepali and Bhojpuri, 60 speak Nepali and Bhojpuri, and 35 speak all three languages. Draw Venn diagram. Find how many do not speak any of the languages भनेको छ। भन्नु मतलब अघिको 3 सेटको प्रब्लम चाहिँ अहिले भर्बलली दिएको छ। अब भन्नुपर्दा हामीले इन सर्वे अफ 500 people भनेपछि हाम्रो भयो n अफ u इक्वल्स टु n of u भयो 500
अब हामीले नेपालीलाई ए मान्यौँ, एन अफ ए भयो हाम्रो 200 अनि एन अफ बी भयो हाम्रो 150, एन अफ सी भयो हाम्रो 120। हामीले नेपालीलाई ए, नेवारीलाई बी, भोजपुरीलाई सी मान्यौँ। त्यसै गरी एन अफ ए इन्टरसेक्सन बी भनेको नेपाली र नेवारी, 90, एन अफ बी इन्टरसेक्सन सी नेवारी र भोजपुरी 60 अनि एन अफ सी इन्टरसेक्सन ए नेपाली र भोजपुरी भनेको 85 छ। अनि तीनवटै ल्याङ्ग्वेज बोल्ने चाहिँ 35, ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भनेको चाहिँ 35 छ। अघिको जस्तै हाम्रो अब भेन डायग्राममा देखाउने हामीले सुरुमा तीनवटैको इन्टरसेक्सन राख्ने, बीचमा 35 ए बी सी। अब ए र बी लाई हेर्ने, ए र बी को इन्टरसेक्सन छ हाम्रो 90 मा 35 घटाउ 55। त्यसै गरी बी र सी को इन्टरसेक्सन हेर हाम्रो छ 60 मा 35 घटाउ 25। त्यसै गरी सी इन्टरसेक्सन ए छ हाम्रो 85 मा 35 घटाउ 50। अब त्यसै गरी एन अफ ए छ हाम्रो 200 मा हाम्रो यो आयो 60। त्यसै गरी अब बी सेटमा छ हाम्रो 150 मा यो तीनटै घटाउनु पर्यो, यो दुईटा जोडेर 35 यहाँ बच्यो। अनि त्यसै गरी हाम्रो सी मा 85 बाट 35 घट्यो 10। अब यो भयो भेन डायग्राम, यो चाहिँ एक्स छ अहिले हामी मान्दियो। अब के भनेछ, फाइन्ड हाउ मेनी पिपुल डु नट स्पिक एनी अफ द ल्याङ्ग्वेजेस भनेको ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट। ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट भनेको यो बाहिर पर्छ। बाहिर भनेको अब हाम्रो 500 जना छ, 500 जनामा यो सबै पालै पालो घटाउनु पर्यो। ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट भन्नुको मतलब हाउ मेनी डु नट स्पिक एनी अफ द ल्याङ्ग्वेजेस भनेको चाहिँ 230 आउन जान्छ। 500 बाट यो सबै घटाएर 230 आएको हो। यसै गरी हाम्रो लेक्चर 5 पनि समाप्त हुन्छ। अनि यसपछि चाहिँ म अल्जेब्रा स्टार्ट गर्न गइरहेको छु। अल्जेब्रा पनि 9-10 को क्लास डाइरेक्टली 9-10 को होइन, म एकदम बेसिकबाट 7, 8, 9, 10 सबैलाई उपयोग हुने गरी बेसिक लेभलबाट सिकाउन गइरहेको छु। यो For more videos, stay tuned, like, share and subscribe.